एबीसी आज 10 सेप्टेम्बर 2021 तदनुसार 25 भाद्र 2078 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ महान प्रेम। आज हामी परमेश्वरको वचन रोमी 5 6 8 सम्म पाठ गर्नेछौँ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। युहन्ना 3:16 लेखिका यहाँ जोड दिनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मेरो जेठी छोरी 19 वर्षकी भएकी थिइन्, तब मैले दोस्रो पटक गर्भधारण गरेकी थिएँ। जन्मदिने समयमा केही अप्ठ्यारा समस्याहरू भएकोले गर्दा मबाट बच्चालाई शल्यक्रिया गरेर निकाल्नु पर्ने अवस्था आएको थियो, जसको कारणले गर्दा मेरो नवजात छोरोलाई जन्मपछि करिब 6 दिनसम्म आइसियुमा राखिएको थियो। मेरो छोरो अहिले 2 वर्षको भएको छ र उसको जन्म अवस्थादेखि नै मैले परमेश्वरलाई उसको स्वास्थ्य र उसको आगमनको निम्ति निरन्तर धन्यवाद चढाइ नै रहेकी छु। एक दिन मैले प्रार्थना गरिसकेपछि यो कुरा थाहा गर्न सके कि मैले आफ्नो सन्तानहरूको निम्ति आफ्नो ज्यान पनि दिन सक्दो रहेछु। उक्त समयमा मैले परमेश्वरले पनि हामी मानिसहरूको निम्ति आफ्नो एकमात्र पुत्रको बलिदान दिनुभएको सन्दर्भलाई सम्झना गर्न सके। सायद म आफ्नो सन्तानको निम्ति ज्यान दिन सक्दछु, तर म उनीहरूलाई कसैको निम्ति बलिदान दिने कुराको बारेमा भने विचार पनि गर्न सक्दिनँ। तर उक्त कार्यलाई केवल परमेश्वरले मात्र गर्न सक्नुहुँदछ, साथै केवल ख्रिस्ट मात्र उक्त कार्यको निम्ति विश्वासयोग्य हुनुहुँदछ। प्रेरित पावलले त्यही भएर यहाँ लेख्नुहुन्छ कि परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदा नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यो साँच्चै कस्तो अचम्मको र अद्भुत प्रेम हो। आमेन। आजको विचार, मेरो निम्ति रहेको परमेश्वरको प्रेमलाई म कसरी प्रत्युत्तर दिन सक्दछु? प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँको अनन्तको प्रेमको निम्ति धन्यवाद, जुन हाम्रो सबै समझहरूभन्दा माथि छ। हाम्रो निम्ति रहेको उक्त प्रेम हिजो आज र अनन्तसम्म पनि एकै नाश रहँदछ भन्ने कुराको सम्झना हामीलाई दिनुभएको होस्। येशूको नाउँमा आमेन। आजको लेखिका एजेलिया एल्कोन, डोमिनिकन रिपब्लिक। आजको प्रार्थनाको विषय, नयाँ जन्मेका बाल बालिकाहरूको निम्ति।